नमस्ते, हामी छौँ नेपाल स्नेह काख आँगनमा। हामी सम्पूर्ण मिडियाहरूबाट छौँ। सम्पूर्ण मिडिया हेरिरहनु भएको दर्शकहरूलाई म केशव प्रसाद रिजालको स्वागत गर्न चाहन्छु तपाईँहरूलाई पनि, र धन्यवाद पनि गर्न चाहन्छु जसले यति माया गरेर सब्सक्राइब गरेर भिडियोहरू सेयर गरेर लाइक कमेन्ट गरिदिनु भएको छ। र नेपाल स्नेह काखको यस खालको भिडियोहरूलाई, यस खालको घटनाहरूलाई हामीले प्रत्यक्ष हजुरहरू समक्ष ल्याउन पाएको छ। कृपया यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। यसले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा व्यवहारिसे भएका मानिसहरूलाई उद्धार गरेर नेपाल स्नेह काखमा संरक्षणको लागि केही सेवा पुर्याउने उद्देश्यले यो च्यानलहरू इस्टाब्लिस भएको छ। थ्याङ्क यू सो मच भन्दै म आजको कार्यक्रममा हामीसँग समक्ष हुनुहुन्छ श्रीनेहा पोखरेल हुनुहुन्छ, त्यसै गरी एकजना को हुनुहुन्छ हामी श्रीनेहाजीसँगै सोध्ने इच्छा राख्यौँ, र दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। हजुर श्रीनेहाजी, होली बित्यो होइन, होली गयो, त्यसै गरी अब होली पनि गयो, होली कसरी गयो र आजसम्म भनौँ न कस्तो छ माहौल यहाँको? एकदमै रमाइलो छ, अलिकति सुन्ने चाहिँ छ होइन, बर्थडे तिथि एनिभर्सरीहरू परिरहेको थियो, सजिलो हुन्थ्यो होइन खुवाउनलाई, अहिले चाहिँ त्यो छैन कि, अब अभाव हुँदैछ अलिअलि। तर यहाँको माहौल चाहिँ हामी खुसीमा चाहिँ कमी भएको छैन, इकोनोमिकली चाहिँ हामीलाई अलिक गाह्रो परेको छ। जस्तो होली होइन, अब यो कोरोना भाइरसले विश्वभरि नै अलिकति उसले आफ्नो प्रभाव पारिरहेको बेलामा नेपाल स्नेह काखलाई कोरोना भाइरसले कतिको असर पारिरहेको? त्यो शब्दले मात्र असर गरेछ जस्तो होइन, सबैजना त्रासित हुनुहुन्छ, हुलमुलमा नजाऊ, एक प्रकारको हामी हुलमुलै छौँ परिवार पुरै होइन, त्यो भएको भएर एक प्रकारले अलिक गाह्रो पारिरहेछ इकोनोमिकली चाहिँ, किनभने एक दिन मात्र कसैको बर्थडे पऱ्यो भने एक छाक हामीलाई चाहिँ सहज हुन्छ कि, त्यो कुराले चाहिँ गाह्रो पारिरहेको छ। नभए हामी चाहिँ एकदमै होइन तातो पानी खुवाइरहेछौँ बिरामीलाई, बच्चाहरूलाई पनि हामीले केयर गरिरहेछौँ, हामीले चाहिँ हामीले अप्नाउनु पर्ने सावधानीहरू चाहिँ अप्नाइरहेछौँ। त्यसै गरी यो कोरोना भाइरसको लागि अब यहाँनिर हुनु त धेरैजना बाहिरभित्र, जस्तो बाहिरको भिजिटरहरू आउनुहुन्छ, उहाँहरूलाई भिजिटको लागि कस्तो छ, खुला छ अथवा बन्द के छ, त्यसको प्लानहरू के भइरहेको छ, कसरी म्यानेज गर्ने सोच्नुहुन्छ? मास्कहरू लाएर हामीले उहाँहरूलाई पनि मास्कहरू लाउने व्यवस्था गर्दैछौँ होइन, त्यो भएकोबाट मास्कहरू लाएर एक मिटर टाढासम्म भयो भने त्यही भयो भने हामीलाई त्यति गाह्रो छैन भनेको भएको भएर चाहिँ अलवेज वेलकम छ होइन, हामीले सावधानी चाहिँ अप्नाउनु पर्छ, तर अलवेज वेलकम छ, सबैलाई भेट्न पाउनुहुन्छ। जस्तो अहिले त नेपालमा त्यति सङ्क्रमण छ भनेर पनि कुरा आएको छैन, सबैजनाले सावधानी, नेपाल सरकारले पनि सावधानी अप्नाउनको लागि जनचेतना पनि जगाइरहनु भएको छ, यो धेरै राम्रो कुरा हो। त्यसै गरी अब हामी नेपाल स्नेह काखभित्रकै कुरा गरौँ होइन, जस्तो अब अहिले खाद्यान्नहरूमा गाह्रो सजिलो अथवा औषधिमा गाह्रो सजिलो के भइरहेको छ? धेरै नै गाह्रो भएको छ खाद्यान्नमा होइन, एक त किन्न नपाइने हामीसँग इकोनोमिकली डाउन होइन, अनि अलिकति कमी मान्छेको कमी भएको भएर चाहिँ हामीलाई गाह्रो परिरहेछ यो कुराले चाहिँ, अब हामीले पान रोटी पनि पान रोटी खाने हो कि भन्ने खालको वातावरण आइसक्यो। त्यसै गरी हामी उहाँसँगै जान्ने प्रयास गर्नेछौँ। हजुरको शुभ नाम? शुभ नाम यस्तो खुसी छ कि तपाईँ हामीभन्दा राम्रो यस्तो छ होइन, तपाईँको नाम के नाम नाम सुत्त पनि एकदम हामी समयहरू चाहिँ खुसी छ कि तपाईँ नै भन्नु शुभ नाम र हामीलाई पञ्चमाया, उहाँको नाम पञ्चमाया भनिदिनु त। पञ्चमाया मेरो नाम, मेरो नाम पञ्च, हामी हेर्न सक्छौँ उहाँलाई चाहिँ अब होइन सडकबाट नै उद्धार गरेर ल्याइएको हो, उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो के थियो अलिकति हामीलाई? हजुर एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो होइन, हामीले चोटपटक खाएर धेरै पिटाइ सहेर उहाँलाई चाहिँ लिएर आएका थियौँ, पुलिसहरूले पनि सम्हाल्न गाह्रो, त्यहाँ हस्पिटलमा एकदमै काओ होइन, एकदमै हुन्छ नि सहन नसक्ने खालको वातावरण भएको थियो, उहाँलाई ल्याउँदा कतिले त प्रत्यक्ष पनि देख्नुभयो होला, उहाँलाई हामीले लिएर आउँदा अपडेट गराएको थियौँ होइन, गाह्रो थियो। अहिले चाहिँ अलिकति शान्त हुनुभएको छ कि, पुरै निको हुनुभएको छैन, बच्चा जस्तो एउटा सानो बच्चा जस्तो जे भने त्यही गरिदिने हो, त्यस्तो हुनुभएको छ। हजुर भव्यम टिभीको दर्शकहरूले चाहिँ उहाँको रेस्क्युको अपडेट चाहिँ भव्यम टिभीको भिडियोमा गएर सबैभन्दा पुरानो भिडियो हेर्नुभयो भने उहाँलाई उद्धार गरेको केही उहाँको झलकहरू छ, लगभग 10-11 मिनटकै भिडियो होला होइन, त्यो त भव्यम टिभीको दर्शकहरूले त्यसलाई हेर्न सक्नुहुन्छ भने अन्य च्यानलको दर्शकहरूले पनि कतै होला अथवा नत्र भव्यम टिभीमै हेर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँलाई उद्धार गर्दा होइन हामी सबै टिममा हामी म पनि थिएँ, एकदमै नाजुक स्थिति थियो, उहाँले
हुन त अहिले पनि अलिकति आफ्नो नाम मलाई त हैन रेस्क्यु गर्दा नाङ्गै हुनुहुन्थ्यो उहाँलाई लुगा लाउने पनि ध्यान थिएन हैन एक दिन अगाडि त्यहाँको पब्लिकहरूले हामीलाई कल गर्दाखेरि मलाई चाहिँ अघिल्लो दिनमा चाहिँ मुनालाई हामीले रेस्क्यु गरेको भएर म आफै बिरामी परेको थिएँ हैन अनि एकदम ज्वरो आइरहेको थियो नि उहाँलाई चाहिँ रेस्क्यु गर्न जान सकेका थिएन अनि त्यहाँको प्रहरीलाई चाहिँ हामीले अपिल के गरेका थियौँ नि हस्पिटलसम्म ल्याइदिनु भयो भने चाहिँ हैन हामीले गर्छौँ भनेर भन्यो हैन तपाईँहरू नै आउनुपर्छ भन्दाखेरि चाहिँ उहाँ हराइसक्नु भएको थियो क्या हामी पुग्दाखेरि अनि फेरि त्यही ठाउँमा फेरि नाङ्गै देखेर चाहिँ हस्पिटलसम्म लिएर आएर हामीले रेस्क्यु गरेको हस्पिटलमै पनि पिटकुट गरेर होइन अब कति दागहरू त अहिलेसम्म पनि छ हाम्रो शरीरमा होइन त्यो त्यस्तो खालको गाह्रो हुनुहुन्थ्यो अहिले चाहिँ एकदम क्वाइट ज्ञानी हुनुहुन्छ अहिले चाहिँ मैले लुगा लाउनु पर्छ होइन उहाँलाई लाज पसेको छ अलिकति सानो एउटा बच्चा हुन्छ नि मैले लुगा लाउनु पर्छ है इनोसेन्ट हुन्छ नि हो त्यस्तो खालको बानी डेभलप भएको छ अनि एबिसिडी भन्न जान्नुहुन्छ उहाँले एकचोटि एबिसिडी भनिदिनु न एबिसिडी जेटसम्म है सी डी जी एच आई केम एमआरएसटीट ए आई है ठुलो सुरले एउटा गीत गाउँछु भन्नुभएको थियो नि है गीत गाइदिनु त गीत गाइदिनु त सानो मेरी कहाँ छ एकछिन तिमी मरेका हुनेछौ सानो कहाँ छ त्यतिभन्दा जसो त छैन तर पनि अर्को यताखेरि अर्को जोरदार खुसीसाथ गराउनु भयो भने भगवान्को त्यो जप्या जस्तो भनिराख्नुहुन्छ कि अहिले अनि जस क्लास एटेन्ड चाहिँ गर्न सक्नुहुन्छ अरूलाई हामी पुऱ्याउनुहुन्न तर निको भइसक्नु भएको छैन सबैको प्रार्थनाको आवश्यक छ होइन हामीलाई सबैले प्रार्थना गरिदिनु भएर नै हाम्रो बिरामीको डेभलप छिटो भएको हो कि भन्ने हामीलाई विश्वास छ त्यस कारणले सबैले पञ्चमायालाई पनि आशीर्वाद दिनुहोला पञ्चमायाको भिडियो हेर्नेहरूले चाहिँ बिचरा तपाईँलाई कति गाह्रो भएर रहेछ रेस्क्यु गर्नलाई तपाईँको हातभरि रगत थियो होइन हामीले हेरेका थियौँ उहाँलाई कति गाह्रो थियो ल्याउनलाई भन्नुहुन्छ होइन तर त्यो गाह्रो भन्दा पनि हजुरहरूले मलाई भन्दा नि उहाँको लागि प्रार्थना गरिदिनु भयो भने चाहिँ होइन उहाँलाई हामीले चाहिँ राम्रो रूपमा देख्न पाउँछौँ हामी जस्तै सबल देख्न सक्छौँ अहिले होइन दिसा पिसापै धुन नजान्ने चप्पल लाउनुपर्छ लुगा लाउन नजान्ने ले चाहिँ अलिकति आफू लुगा लाउनुपर्छ चप्पल लाएर बाथरुम जानुपर्छ भन्ने कुरा सिक्नु भएको छ होइन अझै राम्रो भयो भने चाहिँ उहाँले आफैले कमाएर एउटा औषधि मात्र खान सक्नुभयो भने नि हाम्रो लागि ठुलो उपलब्धि हो सबैले प्रार्थना गरिदिनु होला भन्ने अपिल गर्छु हामी हेर्न सक्छौँ मानसिक सन्तुलन गुमिसकेपछि उहाँहरू भनौँ त्यस्तो खालको रोगले कुनै यादै हुँदैन एज उहाँलाई तपाईँ छ महिनाको बच्चा जसरी पनि हेर्न सक्नुहुन्छ उहाँलाई कुनै कुराको आइडियै छैन जिरोबाट सुरु गरिदिनुहुन्छ एबिसिडीबाट जाँदै हुनुहुन्छ भनेपछि उहाँको त्यो अब शरीर चाहिँ होइन अब शरीर चाहिँ भइसक्यो तर दिमाग चाहिँ फेरि बच्चामा एकदम जिरोमा गइसकेको छ त्यसैले गर्दा मानसिक रोग लागेको व्यक्तिहरूलाई केही पनि थाहा हुँदैन हामीले उनीहरूलाई गर्ने आनी बानी बिहेभ होइन त्यसले कुनै पनि भ्यालु नै राख्दैन मतलब मायाले भ्यालु चाहिँ राख्छ तपाईँ उग्रो हुनुभयो भने उनीहरू डबल उग्रो हुन्छ त्यसैले गर्दाखेरि हामीले मानसिक रोगीहरूलाई अति नै बच्चा हेरेको सरह उनीहरूले कुटपिट गर्ला उनीहरूले जिद्दी गर्ला त्यसलाई पनि सहेर होइन त्यसको साक्षात उदाहरण हाम्रो श्रीनाजी पनि हुनुहुन्छ उहाँहरूलाई छोरी सर होइन एक बच्चाहरू सर राखिरहनु भएको छ र उहाँको अब भनौँ न हामीले उद्धार गरेको लगभग समय त भयो उहाँको उपचार कसरी भइरहेको छ उहाँको महिना महिनामा सुरु सुरुमा त हप्ता हप्तामा फलोअप भयो होइन अनि त्यसपछि चाहिँ दुई हप्तामा फलोअप तिन हप्तामा गरेर चाहिँ अहिले महिना महिनामा फलोअप गराएर औषधि उपचार गराइरहेछौँ हामीले अनि उहाँलाई चाहिँ ठ्याक्कै हामीले संरक्षक सहमति जुन 10 बच्चालाई स्याहारेका छौँ नि त्यही तरिकाले नै उहाँलाई स्याहार्नुपर्छ अनि एउटा सानो बच्चाले तोते बोल्दाखेरिको उत्साह उमङ्ग हुन्छ नि उहाँहरूले अलिकति बोलिदिँदा अलिकति आफ्नै नाम भन्न जान्दिँदा हामीले भनेकै कुरा दोहोऱ्याइदिँदा पनि त्यही बालबालिकाले भर्खर बोल्न सिकेको जस्तो अनुभूति हुन्छ क्या हामीलाई उहाँले अझै हजुर एकदमै नमस्ते भन्न जुन दिन जान्नुभयो उहाँले होइन एकदमै वार्म फिल भएको थियो क्या मलाई चाहिँ होइन अनि उहाँले नमस्ते बोल्दै बोल्नुहुन्थेन ल्याएको लगभग 6 महिनासम्म पनि बोल्दै नबोल्ने कि भर्खर यतिको हुनुभएको उहाँ
त्यो भएको भएर उहाँको नमस्ते उहाँले आउँदा स्माइल गर्ने होइन स्माइल मात्र गर्दै पनि हाम्रो लागि स्वर्ग के त्यस्तो खालको थियो. अहिले चाहिँ एबिसिडी भन्न थाल्नु भएको छ, सँगै क्लास होइन सबैसँग क्लास एटेन्ड गर्न सक्ने हुनुभएको छ. अनि अलिअलि चाहिँ उहाँको कति कुराहरू डेभलप भइसकेका छैन त्यो हुँदै अलिअलि गरेर हुन्छ होला भन्ने आशा चाहिँ छ हामीलाई होइन. यो हाम्रो लागि चाहिँ उहाँ यतिको हुनु भनेको भर्खर जन्मेको बच्चा चाहिँ ताते गर्न जान्नु जस्तै हो क्या हाम्रो लागि, त्यही भएर एकदम खुसीको कुरा हो. गाह्रो अहिले होइन, अब हजुर हुनुहुन्छ होइन, म छु, सँगसँगै दुई चारजना अभियन्ताहरू हुनुहुन्छ जो होइन उहाँहरूको लागि खटिराख्नु भएको छ. त्यो उहाँहरूको गाह्रो उहाँलाई निको पार्नलाई गर्ने इफोर्टलाई चाहिँ हामीले गाह्रो भन्दैनौँ के, किनभने त्यो त्यसपछिको जुन हुन्छ नि उहाँहरूको इम्प्रुभमेन्ट त्यस्तै हाम्रो लागि स्वर्ग हो होइन. तर एकदम धेरै उहाँहरूलाई पीडा हुँदा जस्तै रेखा हस्पिटलमा हुनुहुन्छ होइन, उहाँलाई भएको पीडा उहाँले त्यो सहन नसकेका होइन दुःखहरू चाहिँ देख्दा पनि हामीलाई गाह्रो हुन्छ कि. उहाँलाई सम्हाल्नुभन्दा नि उहाँले पाइराख्नु भएको छ नि पीडा, त्यो देख्ला आँखाले देखेर महसुस गरेर भोग्न चाहिँ गाह्रो फिल हुन्छ. छिटो निको होस् होइन, छिटो चाहिँ उनीहरूलाई दुख्न निको होस्, छिटो उहाँहरू चाहिँ होसमा आओस् होइन, छिटो आफ्नो नाम भन्न सक्ने होस्, त्यो जुन इनोसेन्ट छ नि आफैमा हराइरहेकोपन होइन. अब रेखालाई त हामीले एज अ डेथ बडी जस्तो होइन रेस्क्यु गरेर उपचार गर्नु पऱ्यो, हो त्यो कुराहरूले चाहिँ पीडा दिन्छ होइन. आफै पनि लेडिज भएको भएर होला, कति भोगेको होला, कति अब्युज, कति होइन बाटोमा कति तनाव होइन, त्यसमाथि आफूले आफैलाई बिर्सेको छ, यो कुराले चाहिँ पीडा हुन्छ. उहाँहरूलाई सियारी राख्दाखेरि कहिले काहीँ एक थप्पड खाइएछ भने पनि भोलि चाहिँ आमा भन्न लाग्दाखेरि त्यो मलम लाग्छ कि त्यो कुराले चाहिँ होइन. तर जुन उहाँहरू हराइराख्नु भएको छ, जुन पीडा पाइराख्नु भएको छ, त्यो चाहिँ कुनै कुरा नै रिपेयर हुँदैन कि, त्यो कारणले त्यो चाहिँ पीडा लाग्छ. जस्तो अब फेरि टहरा निर्माण पनि हुँदैछ होइन, यस खालको दिदीबहिनीहरू सडकमा थुप्रै हुनुहुन्छ अहिले, उहाँलाई पनि हामी उहाँले हेरि मात्रै रहनु भएको छ, उहाँलाई कुनै आइडिया नै छैन लगभग होइन, नाम पनि थाहा छैन कहाँ छु, लगभग सुधार चाहिँ हुँदैछ भने यस खालको अन्य नेपालमा थुप्रै हुनुहुन्छ सडकहरूमा होइन, उहाँहरूलाई साँच्चीकै सकिन्छ कि के छ? इकोनोमिकली हामी बलियो भयो भने चाहिँ सकिन्छ होइन, किनभने हामीलाई एकजना बिरामी हेर्नु एउटा घरमा र होइन यहीँ भएर निको भएर हातेमालो गरेर हेर्नुमा चाहिँ हामीलाई सहजता भएको छ नि त, किनकि हामी उहाँहरूसँग जोडिएका छौँ, उहाँहरूलाई हामीले फ्यामिली बनाएका छौँ होइन. त्यही कारणले सकिन्छ. इकोनोमिकली चाहिँ हामीलाई एकदमै गाह्रो छ होइन, जुन टहरा बनाउँदाखेरि पनि सामान जुट्यो भने मान्छे नजुट्ने होइन, मान्छे सबै जुट्यो भने अब वरिपरिको मान्छेले एग्री नगरिदिने होइन, कति त समस्या हामीले यहीँ पनि भोगेका छौँ त्यो होइन. कति छिमेकीहरू सकारात्मक हुनुहुन्छ नि एक दुईवटा गनेर नकारात्मक पनि हुनुहुन्छ हामीलाई होइन, अब हाम्रै घरतिर होइन सुसु गरेको फ्यालिदिने त्यस्तो प्रब्लम हामीले भोगिरहेछौँ, लुगा धोएको पानी हाम्रो ग्राउन्डमा फ्यालिदिने होइन, त्यो घर सफा गरेको फोहोर हाम्रो ग्राउन्डमा फ्यालिदिने त्यस्ता भेटेका छौँ हामीले. र हामीलाई चाहिँ ठिकै छ त्यो, हामी त होइन यहाँ 50 छौँ, एकजनाले त्यो बढालेर सफा गर्नु हाम्रो लागि ठुलो कुरा होइन, तर उहाँहरूको दिमागमा चाहिँ सकारात्मक कुरा डेभलप होस् भन्ने चाहिँ हाम्रो प्रार्थना होइन. त्यो कारणले चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ त्यहाँ. अनि त्यसमाथि अहिले यो रोगको महामारी आयो, हुलमुलमा धुलोमा बस्नु हुँदैन भनेर अलिकति हामीले काम गर्नेहरू पाइरहेको छैनौँ, त्यसले चाहिँ अलिक गाह्रो गरिरहेछ. हामीले वैशाखभित्रमा बनाउने भनेर भनेको अलिकति लम्बिन्छ कि भन्ने जस्तो भइरहेछ. हामी छौँ नेपाल स्नेह काखमा है, र उहाँहरूसँग केही मिठा कुराहरू भयो, केही तिता कुराहरू भयो, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी यहाँबाट छुट्टिन्छौँ है. थ्याङ्क यू सो मच होइन, उहाँको उग्र रूप देख्नुहुनेले कस्तो गाह्रो होला भनेर सोचिराख्नु भयो होला, यतिको निको पनि पार्न सकिन्छ यो भन्या मलम हो होइन. हामी एकदम खुसी छौँ, एउटा मेरो सानो बच्चा चाहिँ कोखबाट काखबाट झरेर चाहिँ ताते गर्न सिकेको, चार हात खुट्टा टेकेर हिँड्न सिकेको जस्तो फिल भइरहेछ आज उहाँलाई होइन, यो यहाँ यो माझमा राख्न पाउँदा एकदम खुसी लागेको छ. थ्याङ्क यू सो मच. र यो च्यानललाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला हजुरहरूले, जति लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ यहाँबाट यो सेवा सँगसँगै हजुरहरूले अर्को एउटा सेवा के गर्नुहुन्छ भने यहाँबाट बच्चाहरूले शिक्षा पाओस्
यो च्यानलबाट शिक्षा पाओस् भन्ने उद्देश्य छ होइन, त्यो उद्देश्य पुरा होस् सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नमस्ते भनिदिनु त, लाइक कमेन्ट सेयर गरिदिनु भनिदिनु न, जसलाई चाहिँ हामीलाई आफूलाई चाहिँ मन परे जस्तो छ होइन, के राखिरहेको छ होइन, के आफूलाई नै मन परेन भनेर बसिरहेको होइन र अब खुसी पार्नुहोस् न, खुसी पार्नुहोस्, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न, खुसी हुनुहुन्छ तर तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, यस्तै भएको कारण यस पनि उहाँको यो प्रयास निरन्तर रहिरहोस्, भगवान् श्री भगवान् पशुपतिनाथले पनि उहाँलाई कृपा दृष्टि भइरहोस् भन्दै हामी यस च्यानलबाट बिदा हुन्छौँ। च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला, जसले यस खालको दिदीबहिनीहरू आमाहरूलाई सहयोग गर्ने गर्दछ, क्यास प्लस श्रम सेवादेखि लिएर थुप्रै सेवाहरू गर्ने गर्दछ। थ्याङ्क यू सो मच, म पनि बिदा हुन्छु, नमस्ते।